नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म मदन खाती। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। आफू नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। प्राप्त उपलब्धिको रक्षा गर्ने प्रतिबद्धता। ओली सरकारले दमनकारी क्रियाकलाप गरिरहेको नेकपा आन्दोलनरत पक्षको आरोप। कुनै पनि हालतमा संविधानको रक्षा गर्ने दाबी। अभियुक्तले बलात्कारपछि हत्या गरेको स्वीकारेपछि परिवारले बुझे। 15 दिनपछि भागरथीको शव स्थानीय घाटमा गरियो आजै अन्त्येष्टि। आणविक समस्याबारे वार्ता गर्न तयार रहेको अमेरिकाको संकेत। आफूमाथि लगाइएका प्रतिबन्धहरू फुकुवा गर्न इरानको पुनः आग्रह। र विभागीय टिम एपीएफले जित्यो राष्ट्रिय महिला लिग फुटबलको उपाधि। त्रिभुवन आर्मी क्लब उपविजेतामै सीमित। अब पूरा समाचार। 71औं प्रजातन्त्र दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने बताउनु भएको छ। प्रणालीगत हिसाबले विभिन्न सङ्घर्ष मार्फत नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको चरणमा आइपुगेको उल्लेख गर्दै उहाँले गणतान्त्रिक प्रणालीलाई जीवन्त बनाएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टोलीखेलमा शुक्रबार आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले लोकतन्त्रको बाटो नबिराउने बताउनु भएको छ। प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिका लागि अगाडि बढ्नुपर्ने बेला भएको पनि प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्। लोकतन्त्र जनताको आकांक्षा र अभिमतबाट सञ्चालित हुन सकोस्। प्रधानमन्त्री ओलीले लोकतन्त्र भित्रबाटै अस्थिरता खोज्ने प्रयास निस्तेज गर्नुपर्ने बताउनु भएको छ। मुलुक नयाँ निर्वाचनतर्फ अग्रसर भएको र सबै निकायले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्ने उहाँले बताउनुभयो। लोकतन्त्रमाथि खतरा पुग्ने काम कहीँ कतैबाट हुन नहुने उहाँले बताउनुभयो। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। ताजा जनादेश लोकतन्त्रको उच्चतम विधि भएको बताउँदै प्रधानमन्त्री ओलीले त्यसका लागि एक भएर जुट्न सबैमा आह्वान गर्नुभयो। कि हामीले यति बेला कुनै पनि प्रकारको अलमलमा नपरे विगतका हाम्रा बलिदानहरूलाई सम्झिएर, विगतमा हामीले बिताएका सङ्घर्षका कठिन दिनहरूलाई सम्झिएर र हामीले गौरवपूर्ण ढङ्गले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कर्तव्यलाई सम्झिएर आज इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने दिन आएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, सभामुख अग्निप्रसाद सापकोटा, सरकारका मन्त्रीहरू, राष्ट्रिय सभाका सदस्यसहित संवैधानिक निकायका प्रमुख तथा उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली सेनाले विभिन्न झाँकीसहितको प्रस्तुति गरेको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू खास उद्देश्यमा समर्पित भएर अघि बढ्न खोज्दा स्वार्थ बोक्नेहरूले जनतालाई विभाजित गरेको आरोप लगाउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा प्रधानमन्त्री ओलीले पार्टी भत्काउन लागेको सूचना पाए लगत्तै सफल हुन नदिएको दाबी समेत गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्रको जगमा प्राप्त लोकतन्त्रकै आडमा केही राजनीतिक समूह जनतालाई विभाजित गरी अस्थिरता ल्याउन लागि परेको आरोप लगाउनु भएको छ। 71औं प्रजातन्त्र दिवसको अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा प्रधानमन्त्री ओलीले गलत स्वार्थ बोकेकाहरूले अलमलमा परेका युवालाई गलत दिशातिर मोड्न खोजेको आरोप लगाउनु भएको हो। पार्टी भत्काउन रचिएको चक्रव्यूहको सूचना आफूले पाए लगत्तै त्यो सफल हुन नदिएको र यसै विषयलाई लिएर लोकतन्त्र मास्न खोजेको आरोप आफूमाथि लगाइएको उहाँको स्पष्टोक्ति छ।
एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई धराशायी बनाउने अनि देशलाई कोइराको काग बनाएर रुमल्ने यी प्रयासहरू थिए। त्यसलाई हुन दिएन र फेरि जनताका बीचमा ताजा जनादेशमा जानु पर्यो। संविधान कहाँनेरि मिचियो, कहाँनेरि मारियो संविधान, कहाँनेरि संविधानको मर्म र भावना खतम हुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले सङ्कटको घडीमा युवाले नै देशको काँध थाप्दै आएको बताउनुभयो। प्रजातन्त्रकै कारण रैतीबाट जनता प्रजा बन्न सम्भव भएको उप्रेतीको भनाइ छ। मध्ययुगीन जहानिया राणा शासनबाट मुक्ति हाम्रा लागि खुला समाजमा प्रवेश गर्ने र गराउने एउटा ऐतिहासिक अवसर थियो। यही अवसरलाई सदुपयोग गर्दै बीचमा अनेकौं विघ्न बाधाका बावजुद जनताका अनवरत प्रयत्न, त्याग र समर्पणले हामी विभिन्न ऐतिहासिक घटना बेहोर्दै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको फराकिलो प्रवेशमा आइपुगेका छौँ। प्रजातन्त्र दिवसका अवसरमा साहित्यिक स्रष्टाहरूलाई सम्मानका साथ सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। आज एमिकस क्युरी गीता पाठकले राय दिएपछि प्रतिनिधि सभा विघटन मुद्दामा बहस सकिएको हो। बहस सकिएपछि संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गते भित्र बहस नोट दिन यस रिटमा पक्ष, विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। गत पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध हुँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 13 वटा रिट परेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले ओली सरकारले ज्यादतीपूर्ण ढङ्गले दमनकारी क्रियाकलाप गरिराखेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिसटाडामा केन्द्रीय कमिटीको अनौपचारिक बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले प्रतिनिधि सभाको विघटनपछि काम चलाउ बनेको ओली सरकारले कानून विपरीत ज्यादतीपूर्ण ढङ्गले दमनकारी क्रियाकलाप गरिराखेको बताउनु भएको हो। यस्तो कदम केही समयका लागि निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हुने पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको र कुनै पनि हालतमा रक्षा गरी छाड्ने पनि बताउनुभयो। आफैले प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वतः काम चलाउ सरकारमा परिणत भएको छ। त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण बलमिचाइपूर्ण दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ। शुक्रबार बसेको केन्द्रीय कमिटीको अनौपचारिक बैठकले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध पार्टीले गरेको आन्दोलनको समीक्षा समेत गरेको छ। प्रवक्ता श्रेष्ठले आन्दोलनको सङ्घर्षमा सत्तासीन गुट बाहेक सिङ्गो देश एकताबद्ध भएर अगाडि बढिरहेको र सफलताको दिशातर्फ आन्दोलन बढिरहेको मूल्याङ्कन बैठकले गरेको बताउनुभयो। सर्वोच्च अदालतले पनि संविधान सम्मत ढङ्गले निर्णय गर्ने विश्वास बैठकले गरेको उहाँको भनाइ थियो। अदालतले संविधान सम्मत ढङ्गले संविधान र लोकतन्त्रलाई रक्षा गर्ने गरी निर्णय गर्नेछ, फैसला गर्नेछ भन्ने विश्वास व्यक्त गरेको छ। साथसाथै निर्वाचन आयोगले पनि संविधान र कानुनको परिधिभित्र रहेर छिट्टै पार्टीको आधिकारिकता सम्बन्धमा निर्णय लिनेछ र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता र आधिकारिकताको बारेमा चुनाव चिन्ह सहित छिटै सही निर्णय लिनेछ भन्ने विश्वास पनि व्यक्त गरेको छ।
सडक सङ्घर्षको 3 चरणको कार्यक्रम सम्पन्न भएको र कानुनी लडाई समेत लडिरहेको सन्दर्भमा घोषणा गरिएको सडक सङ्घर्षको 4थो चरणको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सिङ्गो पार्टी परिचालन गर्न निर्देशित गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। बृहत नागरिक आन्दोलनले टुडीखेलमा मार्चको आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेसँगै सङ्घर्षमा उत्रिएको नागरिक आन्दोलनले आज नागरिक घोषणा पत्र समेत जारी गरेको छ। घोषणा पत्रमा नागरिक स्वतन्त्रता हनन भएको भन्दै नागरिक स्वामित्व स्थापना गर्न जरुरी भएको उल्लेख गरिएको छ। सङ्घर्ष अगाडि बढाउनु हो। भागभण्डा सङ्कीर्ण स्वार्थ र राजनीति नै सर्वोपरि ठान्ने दलतन्त्र मुलुकको उन्नतिको बाधक हो। सत्ता लिप्सा र आपसी कलहमै केन्द्रित भएर मुलुकलाई बन्धक बनाउने अधिकार दलहरूलाई छैन। यस्तो दलतन्त्र नागरिकले खोजेका होइनन्। आफ्नो भविष्यको फैसला आफै गर्न पाउने जनताको अधिकार सुनिश्चित गर्ने राजनीतिक वातावरण बनाउन दलहरूको प्राथमिक कार्यभार हो। शङ्खधर सखुवा पार्कबाट सुरु भएको मार्च भद्रकाली शहीद गेट हुँदै सङ्कटा मन्दिरमा पुगेर सभामा परिणत भएको थियो। सञ्चार मन्त्री पार्वत गुरुङले श्रमजीवी ऐन लागू गर्न सरकार तयार रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिको हिरक वर्ष प्रवेशका अवसरमा आयोजित 60औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री गुरुङले सरकार श्रमजीवी ऐन लागू गर्न तयार रहेको बताउनु भएको हो। उहाँले पत्रकार महासङ्घले श्रमजीवी ऐन लागू गराउनका लागि आन्दोलन गरी सरकारको साथ रहने पनि बताउनु भएको छ। पत्रकारहरूले सञ्चार गृहले गरेको अन्याय र शोषणको आक्रोश सरकारलाई व्यक्त गर्ने गरेको उहाँको भनाइ छ। श्रमजीवी ऐन लागू गर्न सरकार तयार छ। दोस्रो पत्रकार महासङ्घले आन्दोलन गरोस् न, मैले त्यो आन्दोलन गरोस्, सरकारले बरु त्यसमा साथ छ भने सञ्चार मन्त्री सडक आन्दोलन उत्रिन तयार भनेर लेखेछ कि न्युज पनि। भनेको कुरो के थियो? अब त्यो न्युजको कुरो है। हामी भनेको मैले के हो त, प्रष्ट रूपमा सरकार त्यो मामलामा बरु तयार छ। मन्त्री गुरुङले ब्रेकिङ न्युजको होडबाजीले पत्रकारिता क्षेत्रप्रति मानिसहरूको विश्वसनीयता घट्ने गरेको पनि बताउनु भएको छ। उहाँले राससको संरचनागत पुनरावलोकनको आवश्यकता समेत औल्याउनुभयो। यसैबीच सरकारवालाहरूलाई हामीले सोधेका छौँ, समाचारको विश्वसनीयता तथा सत्यताका लागि न्युज एजेन्सीहरूको भूमिका कस्तो रहनु पर्ला? हेरौँ उहाँहरूको भनाइ आजको जनताको अभिव्यक्तिमा। यसले सरकार मात्रै हेऱ्यो भने जनता पछि पर्छ। जनता मात्रै हेऱ्यो भने सरकारले खर्च गरेर आफ्नो संस्था बनाएको छ। त्यसले गर्दा दुईटैको विश्वास लिने तपाईँहरूको यो संस्थाको चुनौती नै दुईटैको विश्वास आर्जन गर्न सक्ने योग्यता र क्षमता हुनु पर्यो भन्ने मेरो हेराइ हो। कुनै एउटा पत्रिकामा, कुनै एउटा अनलाइनमा, कुनै एउटा रेडियोमा, कुनै एउटा टेलिभिजनमा फरक एउटै इभेन्टको फरक खालका सूचनाहरू आए। जनताले के पत्ता युनिफर्मिटी अफ इन्फर्मेसन भन्छ नि, सूचनाको एकरूपता के पत्याउने त भन्दाखेरि, अनि त्यसपछि जहाँ कन्फ्युजन हुन्छ त्यहाँ न्युज एजेन्सीको उपस्थिति हुन्छ। समाचार सेवा प्रदायक संस्थाहरूले तटस्थतालाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर समाचार ट्विस्ट हुन नदिकन त्यसरी सत्य तथ्य समाचार चाहिँ सम्प्रेषण गरेका छन्। त्यसैले ती समाचारहरूमा चाहिँ विश्वसनीयता र एकरूपता हुन्छ। त्यसैले पनि अहिलेको सन्दर्भमा चाहिँ एजेन्सीहरूले दिने समाचारको महत्त्व चाहिँ अझै बढेर गएको छ। फलो गर्नुपर्ने मूल सिद्धान्त भनेको चाहिँ स्पिड एन्ड एकुरेसी हो। स्पिड पनि हुनु पऱ्यो र एकुरेसी पनि हुनु पऱ्यो। तर अहिलेको चाहिँ के देखिएको छ भन्नलाई भने स्पिडमा चाहिँ निकै जाने त्यो तदारुकता देखिन्छ, एकुरेसीमा चाहिँ हामी कता कता ल्याकिङ भइरहेका छौँ।
बैतडीमा बलात्कारपछि हत्या गरिएकी 17 वर्षीय किशोरी भागरथी भट्टको आज अन्त्येष्टि गरिएको छ। जिल्ला प्रशासन कार्यालय बैतडीमा शुक्रबार भएको छलफलपछि आफन्तले जिल्ला अस्पताल बैतडीमा रहेको शव बुझेर दाह संस्कार गरेका हुन्। घटनाको अनुसन्धानमाथि चित्त नबुझेसम्म शव नउठाउने परिवारको अडान थियो। पीडित परिवारका सदस्यसँग समेत अभियुक्त दिनेश भट्टले बलात्कारपछि हत्या गरेको बताएपछि आफन्तले शव उठाएका हुन्। प्रहरीका अनुसार परिवार सहमत भएपछि 15 दिनपछि भट्टको शव उठाइएको हो। दिनेश विरुद्ध 5 दिन म्याद थप गरेर प्रहरीले जबरजस्ती करणे तथा ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले महिला तथा बालबालिकामाथिको हिंसा विरुद्ध राज्य, समुदाय, परिवार र नागरिकको सहभागिता जरुरी रहेको बताउनु भएको छ। नेपाल मानव अधिकार वर्ष पुस्तक 2021 विमोचन कार्यक्रममा मन्त्री गेवालीले महिला तथा बालबालिकामाथिको हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसका विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनु भएको हो। परिवार र समाज सचेत नहुने हो भने महिला तथा बालबालिकामाथि हुने घटना दोहोरिने खतरा हुने उहाँको भनाइ छ। राज्यको अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको बताउँदै मन्त्री गेवालीले राज्यको अङ्गहरूमा जनसङ्ख्या आधारमा महिला सहभागिता प्रतिबिम्ब हुने गरी पुर्याउनु पर्ने बताउनुभयो। उनीहरूको यो मानवाधिकार उल्लङ्घनको जुन एउटा स्थिति अहिले पनि बनिरहेको छ, माथिको जुन ढङ्गको आक्रमण अथवा उनीहरूमाथिको प्रहार विभिन्न रूपमा जारी छ, यसको समग्र अध्ययन र यसका विरुद्ध राज्य, समुदाय, खुद परिवार समेत र नागरिक समेतको एउटा सहकार्यको जरुरी छ भन्ने ठान्दछु। मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, सर्वोच्च अदालतको फैसला, पीडितको सरोकार लगायतलाई आधार बनाएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुने जोखिम पैदा हुन्छ, जुन जोखिम हामी बिल्कुलै लिन चाहन्नौँ। सरकार यसमा पूर्ण रूपले प्रतिबद्ध छ। मन्त्री गेवालीले मानव अधिकारलाई पूर्ण कार्यान्वयन गर्ने क्षेत्रमा नेपालले निरन्तर सफलता हासिल गरिरहेको समेत बताउनुभयो। नेपालले अन्तर्देशीय संगठित अपराध विरुद्धको महासन्धिमा हस्ताक्षर गरी पार्लेमो प्रोटोकलका केही दफामा रिजर्भेसन राख्दा मानव तस्करीमा परेका व्यक्तिहरू न्याय पाउनबाट वञ्चित भएका छन्। वैदेशिक रोजगारीमा गएका व्यक्तिलाई प्रोटोकलले सम्बोधन गरे पनि केही दफालाई सरकारले रिजर्भेसनमा राख्दा समस्या सम्बोधन हुन सकेको छैन। अन्तर्देशीय संगठित अपराधलाई संयुक्त रूपमा सम्बोधन गर्ने प्रयोजनका लागि संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्देशीय अपराध विरुद्धको महासन्धिले जारी गरेको पार्लेमो प्रोटोकलमा नेपालले पनि हस्ताक्षर गरेको छ। प्रोटोकलले मानव बेचबिखन तथा ओसार पसार रोकथाम गर्ने, महिला तथा बालबालिकाको बेचबिखनलाई नियन्त्रण गर्ने र मानव तस्करीमा परेका व्यक्तिहरूलाई मानव अधिकार रक्षाका लागि मद्दत गर्दछ। तर नेपालले उक्त प्रोटोकलका विभिन्न दफामा रिजर्भेसन राख्दा पीडितले न्याय नपाउने देखिएको छ। मानव तस्करीमा परेर विदेशी भूमिमा गएका व्यक्तिहरूलाई गैरकानूनी बसाइसराईको अपराधमा रोजगारदाता देशले कारवाही गर्ने प्रावधानलाई पार्लेमो प्रोटोकलले सहयोग पुग्ने कानून विज्ञहरूको भनाइ छ। मानव बेचबिखनमा परेको व्यक्तिहरूलाई चाहिँ इलिगल माइग्रेन्टको रूपमा इलिगल माइग्रेन्टको रूपमा चाहिँ ट्रिट गर्नु हुँदैन भनेर त्यसको प्रोटेक्सन गरेको छ। र त्यो प्रोटेक्सनले के हुन्थ्यो भन्दाखेरि चाहिँ नेपालले राटिफाई गर्यो भने चाहिँ त्यो प्रोटेक्सन नेपाल चाहिँ गएको छ, नेपालमा चाहिँ अब कसैले चाहिँ अब नक्कली पासपोर्ट बनाइदिएछ, नक्कली भिसा बनाइदिएको छ वा भिजिट भिसामा गएको छ र त्यहाँ गएर चाहिँ एउटा ट्राफिकिङ पनि हुने, अर्को त्यो देशमा चाहिँ इलिगल माइग्रेन्टको रूपमा चाहिँ कारवाही पनि हुन सक्ने जुन जोखिम थियो, त्यो जोखिमबाट बस्नलाई चाहिँ यो प्रोटोकल चाहिँ एकदम उपयोगी हुन सक्थ्यो होइन। तर नेपालले हामीले ढिलो गर्यौँ। र अर्को भनेको चाहिँ अहिले जुन रिजर्भेसन राखेको छ, त्यो रिजर्भेसन पनि के भन्दाखेरि धेरै नेपालीहरू चाहिँ विदेशमा चाहिँ त्यो राइटको इन्स्योरेन्सको लागि चाहिँ नेपालले त्यो इस्यु उठाउन सक्ने कुरो हुन सक्थ्यो होला, तर त्यसमा अलिकति नेपाल चाहिँ कन्फिडेन्स नभएर रिजर्भेसन राखेको छ। वैदेशिक रोजगारीका नाममा ठगिएका व्यक्तिहरूलाई रोजगारदाता देशमा कारवाही हुनबाट पार्लेमो प्रोटोकलले सहयोग पुग्ने सरकारवाला व्यक्तिको भनाइ छ। भिक्टिमलाई चाहिँ के हुन्छ भने अब
कुनै ट्राफिकरले उसलाई लगेको हुन्छ अर्कै देशमा, अनि उसको कारणले उसको इमिग्रेसन स्ट्याटस पनि भायोलेट भएको हुनसक्छ, त्यो कन्ट्रीमा ऊ लिगल बसेको हुनसक्छ। तर उसको इमिग्रेसन स्ट्याटसलाई हेरेर यदि त्यहाँ कारबाही गर्ने हो भने ऊ डबल भिक्टिम हुन्छ, ह्युमन ट्राफिकिङको पनि भिक्टिम हुन्छ र यता उसलाई अर्को भिक्टिम पनि हुन जान्छ। त्यस कारणले उसलाई चाहिँ उसको इमिग्रेसन स्ट्याटसको कारणले कारबाही गर्नु हुँदैन भन्ने पार्लियामेन्ट प्रोटोकलको चाहिँ मेन स्पिरिट हो। नेपालले पार्लेमो प्रोटोकल अनुमोदन प्रस्ताव, मानव वैश्विकरण तथा ओसार प्रसार नियन्त्रण ऐन 2064, वैदेशिक रोजगारी ऐन 2064, अध्यागमन ऐन 2049, संगठित अपराध ऐन 2070 र सुपुर्दगी ऐन 2070 संशोधन गर्नुपर्ने आवश्यकता सरकारवालाहरूले औल्याएका छन्। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ। आज 5औं निर्वाचन दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनको लागि आन्तरिक तयारी पूरा गरेको बताउनु भएको हो। फागुन 21 गते मतदाता नामावली प्रकाशित गरिने तथा देशभर मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने जानकारी उहाँले दिनुभएको छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै थपलियाले बाह्य रूपमा उपलब्ध गराउनुपर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको बताउनु भएको छ। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढङ्गले प्रयोग गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाले बताउनुभयो। यही फागुन 21 गते सबै मतदाता नामावलीको नाम प्रकाशन गरिनेछ र सबै देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिनेछ। त्यसपछि लगत्तै हाम्रा निर्वाचनका कार्यक्रमहरू अगाडि बढ्नेछन्। उहाँले निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको पनि बताउनु भएको छ। आगामी निर्वाचनलाई मितव्ययी बनाउन आयोग सचेत रहेको पनि थपलियाले बताउनुभयो। निर्वाचनहरू अलि खर्चिलो र अलि भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर रूपले ध्यानाकर्षण भएको छ। त्यसकारण हामी आउँदो निर्वाचनमा आचार संहिताको माध्यमबाट निर्वाचनलाई कसरी मितव्ययी, कसरी कम खर्चिलो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भन्ने विषयमा अत्यन्त सचेत छौँ। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रमसम्म 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकार प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रमसम्म 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवस मनाउन थालिएको हो। पछिल्लो 24 घण्टामा देशभर 97 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2931 जनाको PCR परीक्षण गरिएकोमा 97 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,263 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 2,69,619 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 1,583 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यसै गरी पछिल्लो 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 2061 पुगेको छ। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 3 मा रहेको सनातन धर्ममावि खोज लेकमा कक्षा कोठाको अभाव छ। एकै कोठामा 120 जना भन्दा बढी विद्यार्थीहरू बस्न बाध्य छन्। बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 3 मा रहेको सनातन धर्ममावि खोजलेकमा कक्षा कोठा अभाव हुँदा विद्यार्थीहरूको शिक्षण सिकाइ प्रभावित भएको छ। गाउँपालिका केन्द्र खोजलेकमै रहेको विद्यालयमा भौतिक संरचना अभावले विद्यार्थीको भविष्य नै अन्यौलमा परेको छ। एक कोठामा 120 भन्दा बढी विद्यार्थी राखेकाले शिक्षण सिकाइमा प्रभाव परेको हो। कक्षा कोठा यो भवनहरू यहाँ ल्याइदिए अनि कोठाहरू थप गरिदिएको भए हामीलाई पनि बस्न सजिलो हुन्थ्यो कि
कति शिक्षा हासिल गर्न सजिलो हुन्थ्यो कि कति अप्ठ्यारो हुन्छ, त्यहाँ लेख्न पनि सकिँदैन, धेरै गुजगाज हुन्छ, बस्नलाई पनि अप्ठ्यारो। अब विद्यार्थी आफूलाई नै अप्ठ्यारो भएपछि कहाँबाट हामीहरू त्यस्तै राम्रोसँग शिक्षा हासिल गर्न सक्छौँ? सिम्पल प्रेजेन्ट सब्जेक्ट प्लस V1 और V5 प्लस ऑब्जेक्ट, प्रेजेंट कंटिन्यूअस सब्जेक्ट प्लस इज-एम-आर प्लस V4 प्लस ऑब्जेक्ट, प्रेजेंट परफेक्ट सब्जेक्ट प्लस हैज-हैव प्लस V3 प्लस ऑब्जेक्ट। कक्षा 1 देखि 12 सम्म सञ्चालित विद्यालय गाउँपालिकाकै पढाइका लागि राम्रो मानिन्छ। त्यसैले धेरै विद्यार्थीहरू घर नजिकैको विद्यालय छोडेर त्यहाँ पढ्न आउने गरेका छन्। अहिले सनातन माविमा विद्यार्थीहरूको संख्या करिब 800 को हाराहारीमा छ। सम्बन्धित निकायमा भवन निर्माणका लागि पहल गर्दा पनि समस्या समाधान हुन सकेको छैन। हामीले चाहिँ अब सम्बन्धित निकायहरूसँग पनि चाहिँ पहल गरिरहेका छौँ। यो वर्ष अब चाहिँ त्यो कोरोनाले विशेष चाहिँ अब स्कुलै खोल्ने अवस्था पनि आएन। आइसकेपछिको यो समस्या हो। यसको लागि हामी चाहिँ स्थानीय सरकार, शिक्षा विकास समन्वय एकाइसँग चाहिँ सहकार्य गर्दै थियौँ। बिचमा चाहिँ यो अवस्था चाहिँ सिर्जना भएर सबै पठन पाठनमा अवरोध चाहिँ यस्तो किसिमको चाहिँ अवस्था आयो। अब त्यो भवनको कक्षा कोठाको समस्या त अहिले चाहिँ आउने बित्तिकै अहिले चाहियो भनेर हुने कुरो पनि भएन। कम्तीमा चाहिँ सम्बन्धित निकायले चाहिँ भवनै दिए पनि त्यसलाई बनाउनु पनि त टाइम लाग्छ। क्रमशः हामी चाहिँ विद्यार्थीको अवस्था त्यो हेरेर चाहिँ लागिरहेछौँ। भौतिक संरचनाको कमीका कारण सयौं विद्यार्थीको भविष्य अन्योलमा रहेको भन्दै सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग छ। यो विद्यालयमा कक्षा कोठा अभावदेखि लिएर अन्य अभाव पनि खड्केको यहाँका शिक्षकहरूको भनाइ छ। त्यसैले यहाँको स्थानीय सरकार तथा शिक्षासँग सम्बन्धित निकायले यो विद्यालयको कक्षा कोठादेखि समस्यादेखि लिएर अरू भौतिक निर्माणका कुराहरूमा ध्यान दिनु आवश्यक छ। जनता टेलिभिजनका लागि बैतडीको दोगडा केदारबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले देशैभर सबै नेपालीको बैंक खाता खोलिने र सबैलाई डिजिटल कारोबारमा ल्याइने बताउनु भएको छ। नेपाल बंगलादेश बैंकद्वारा काठमाडौँको चन्द्रविनायक पार्क चावै हिलमा डिजिटल भुक्तानी प्रणाली QR कोडको शुभारम्भ गर्दै डेपुटी गभर्नर शिवाकोटीले हिसाब किताब पारदर्शी गर्न र समृद्धिको अभियानमा लाग्नका लागि सबै नेपालीको बैंक खाता अनिवार्य गराइने बताउनु भएको हो। उहाँले समय श्रमको बचतका साथै पैसाबाट हुन सक्ने डर कम गर्न डिजिटल प्रणालीमा अनिवार्य जानुपर्ने आवश्यकता औल्याउनु भएको छ। समयको बचत कहीँ बैंक जानु परेन। अर्को श्रमको बचत, तपाईलाई दुःख पनि धेर भएन, सजिलो भयो। अर्को अघि नै भन्नुभयो, पैसा समय राखेपछि गर्ने झन्झट त भयो, चोरी हुने डर पनि भयो, आगलागी हुने डर पनि भयो, नक्कली नोट पर्यो कि भन्ने सम्भावना पनि भयो, च्यातिएको झुत्रो मैलो नोट भयो भने यो चल्दैन कि भन्ने डर पनि भयो। यी सब कुराहरूबाट हामीले के गर्ने भयो भन्दाखेरि मुक्ति पाउने भयो। बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले डिजिटल भुक्तानी सरल र सहज हुँदा देशको अर्थतन्त्रमा टेवा पुग्ने बताउनु भएको छ। नक्कली पो आयो कि भन्ने विभिन्न किसिमका डर त्रास हुन सक्छन्, तर तपाईँको डिजिटल माध्यमबाट गरेका भुक्तानीहरूमा त्यो कुनै डर त्रास भएन। तपाईँहरूको ब्याङ्किङ ह्याबिट पनि बढ्छ, बचत गर्ने बानी बढ्छ, जसले अन्ततः देशको अर्थतन्त्रलाई नै केही हदसम्म पनि टेवा दिन्छ। पुस महिनामा 1 अर्ब 25 करोड रुपैयाँ बराबर QR कोडबाट कारोबार भएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। अब खेल समाचार। विभागीय टिम एपीएफ क्लबले अपराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि उचालेको छ। शुक्रबार भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफलाई जित दिलाउन सरू लिम्बुले 2 गोल गरिन्। यस्तै अनिता केसीले 1 गोल गरिन्।
एपीएफले लगातार तेस्रो पटक लिगको उपाधि जितेको हो। लिगको अन्तिम खेलमा पराजित आर्मी उपविजेता बन्यो। उपाधिसँगै एपीएफले 15 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 8 लाख रुपियाँ प्राप्त गर्यो। पुलिसले शुक्रबारै चौदण्डीगढी नगरपालिकालाई 10-0 गोल अन्तरले हराउँदै प्रतियोगितामा तेस्रो स्थान बनायो। पुलिसले 5 लाख पाउँदा चौथो बनेको वालिङ नगरपालिकाले 3 लाख रुपियाँ प्राप्त गर्यो। फेयर प्ले अवार्ड पाएको चन्द्रपुर नगरपालिकाले 1,50,000 रुपियाँ पाएको छ। प्रतियोगिताको बेस्ट प्लेयर एपीएफकी सरू लिम्बू घोषित भइन्। उनले स्कुटर प्राप्त गरेकी छिन्। बेस्ट गोलकिपर नेपाल पुलिस क्लबकी उषा नाथ हुँदा बेस्ट डिफेन्डर पनि नेपाल पुलिसकी अमृता जैसी भइन्। बेस्ट मिडफिल्डर आर्मीकी विमला चौधरी चयन भइन्। बेस्ट फरवार्ड एपीएफकी सावित्र भण्डारी घोषित भइन्। प्रतियोगिताको बेस्ट कोच एपीएफकी भगवती थापा भइन्। उत्कृष्ट सबैलाई नगद 50,000 रुपियाँ प्रदान गरिएको छ। पहिलो पटक डबल राउन्ड रोबिनका आधारमा भएको प्रतियोगितामा 3 विभागीय टिमसहित 4 नगरपालिकाको सहभागिता रहेको थियो। अब मौसम समाचार। आज दिनभर सामान्यतया मौसम सफा रह्यो। आज राति देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी प्रदेशहरूमा मौसम सामान्यतया सफा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ भने प्रदेश 1 र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। एकहत्तरौं प्रजातन्त्र दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने बताउनु भएको छ। प्रणालीगत हिसाबले विभिन्न सङ्घर्ष मार्फत नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रको चरणमा आइपुगेको उल्लेख गर्दै उहाँले गणतान्त्रिक प्रणालीलाई जीवन्त बनाएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। बहस सकिएपछि संवैधानिक इजलासको नेतृत्व गरिरहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गतेभित्र बहस नोट दिन यस रिटमा पक्ष विपक्ष र एमिकस क्युरीका रूपमा चयन भएका कानून व्यवसायीलाई आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले ओली सरकारले ज्यादतीपूर्ण ढंगले दमनकारी क्रियाकलाप गरिराखेको बताउनु भएको छ। प्रवक्ता श्रेष्ठले समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको र कुनै पनि हालतमा रक्षा गरी छाड्ने पनि बताउनुभयो। म्यानमारमा सेनाको कुको विरोधमा भएको प्रदर्शनमा सहभागी एक महिलाको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएको छ। 20 वर्षीय महिलाको आज उपचारका क्रममा मृत्यु भएको हो। बीबीसीका अनुसार ती महिलालाई अघिल्लो साता प्रदर्शनका क्रममा सुरक्षाकर्मीले चलाएको गोली लागेको थियो। विभागीय टिम एपीएफ क्लबले अपराजित रहँदै राष्ट्रिय महिला लीग फुटबलको उपाधि जितेको छ। आज भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। जितसँगै एपीएफले लीगमा 10 अङ्कको अग्रतासहित लगातार तेस्रो पटक उपाधि हात पारेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।